प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताउनु भएको छ। नेपाली कांग्रेसले शनिबार बुटवलमा आयोजना गरेको कार्यक्रममा देउवाले संविधानलाई जोगाउनका लागि र विकास र स्थायित्वका लागि बनेको गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताउनु भएको हो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद भंग गरेको उल्लेख गर्दै एमालेलाई जनताले मत दिन नहुने तर्क गर्नुभयो। देउवाले गठबन्धनमाथि कुनै शंका उपशंका नगर्न आग्रह गर्दै तालमेलमा उम्मेद्वार बनाएका सबैलाई विजयी गराउनुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले एमसीसी बिना ब्याजको अनुदान भएको र अरू अनुदान पनि नेपालमा आउने बताउनुभयो। उहाँले अहिले ऋण लिएर तिर्न नसक्ने अवस्था आउने भएकाले विकासको बाटोलाई सही तवरले अघि बढाउन अनुदान आवश्यक रहेको पनि बताउनुभयो। यो गठबन्धन जो बनेको छ यो ओलीजीको अत्यन्तै ठुलो अत्याचार भएपछि विरोध गर्यो भनेदेखिलाई पार्लियामेन्ट भङ्ग गर्ने, संसदमा विपक्षीहरूले विरोध गर्नेहरूले अरू पार्टीले विरोध गर्नकै लागि प्रजातन्त्र हो। विरोध सहन नसक्ने ओलीजीले विरोध गर्यो भने पार्लियामेन्ट भङ्ग गरिदिइहाल्ने। जनताले 5 वर्षका लागि चुनेको संसदलाई भङ्ग गरिदिने। जो अहिलेको नेपालको जो संविधान छ यो संविधानमा जथाभावी भङ्ग गर्न पाउँदैन कसै प्रधानमन्त्रीले। रहरको आधारमा संसद भङ्ग गर्नै पाउँदैन। तर ओलीजीले भङ्ग गरिदिनु। फेरि अदालतले न्याय गरेर पार्लियामेन्ट फिर्ताउनु त पार्लियामेन्ट चल्नै दिएको छ। पार्लियामेन्ट चल्नु पनि नदिने, पार्लियामेन्ट भङ्ग गरे गर्ने ओलीजी उहाँको पार्टीलाई जिताएर के गर्नुहुन्छ? यहाँ पनि त्यही हाल होला भोलि। त्यसै कारण चाहिँ नि अहिले यो गठबन्धन जो हाम्रो बनेको छ यो चाहिँ नि यही कुरा ध्यानमा राखेर गठबन्धन बनेको। महाधिवेशनमा पनि गठबन्धनलाई हामीले अगाडि बढाउने, गठबन्धनलाई पुरा रूपमा लैजाने यो गठबन्धन आवश्यक रहेको हाम्रो पार्टीको महाधिवेशनले निर्णय गरेको थियो। त्यसै आधारमा म प्रधानमन्त्री भइसकेपछि गठबन्धन त्यही आधारमा म गठबन्धन टिकाएर लान्छु। कमसेकम चाहिँ यो नेपालमा जो प्रजातान्त्रिक अधिकार, प्रजातान्त्रिक चाहिँ स्वतन्त्रतालाई बचाएर राख्ने भन्ने भाषाका साथ हाम्रो सरकार बनेको। त्यसैले तपाईँलाई थाहा होला अहिले कति फरक छ। अहिले कुनै डर त्रास छैन सरकारबाट। कुनै दिन पनि बोल्न पाइन्छ, लेख्न पाइएको छ। कुनै किसिमको दुःख दिएको छैन। ओलीले कति दुःख दिएको छ। कर्मचारीलाई थर्कमान, पुलिस प्रशासन थर्कमान, जनता समेतलाई तर्साउने काम गरेका थिए प्रथम ओलीजीले। त्यसै कारण चाहिँ नि अहिलेको गठबन्धन टिकाउन आवश्यक छ। गठबन्धनको उम्मेदवारलाई जिताउन आवश्यक छ। त्यति मात्र होइन, प्रजातन्त्रको भविष्यका लागि यत्रो लडाइँ लडेर ल्याएको प्रजातन्त्र छ, सङ्घीय गणतन्त्र आएको छ, प्रजातन्त्र आएको छ। त्यसलाई स्थायी रूपमा राख्नका लागि स्थायी रूपमा कसैले शङ्का नगर्न सक्ने अवस्थामा ल्याएर हामीले बचाउनु छ। त्यसै कारण चाहिँ अहिले गठबन्धन आवश्यक छ। गठबन्धनका पार्टीहरूले जो आफूलाई तालमेल गरेर उम्मेदवार दिएका छन् त्यो उम्मेदवार जित्नु पनि आफ्नो आवश्यक छ। त्यो गठबन्धनका सबै साथीहरूलाई जिताएन भनेदेखिलाई गठबन्धनभित्र कुनै किसिमको शङ्का उपशङ्का हुने कुरा हाम्रो पार्टीले गर्नै हुँदैन, अरू पार्टीले पनि गर्नु हुँदैन। त्यसै कारण यो गठबन्धन छ। अहिले नयाँ अवस्था छ। अहिलेको संविधानले पनि एक्लै पार्टी हो, कसैको पनि सरकार बन्न सक्ने अवस्था छैन। गठबन्धनमा अनिवार्यता छ। बिना गठबन्धन कसैको बहुमत आउन सक्दैन। बिना गठबन्धन कसैको सरकार चल्दैन। त्यस कारण गठबन्धन अहिलेको संविधान अनुसार राष्ट्रिय आवश्यकता हो। त्यस कारण यो गठबन्धन जो छ अहिले राष्ट्रिय आवश्यकता हो। राष्ट्रले मागेको कुरा हो।
यो राष्ट्रिय अवस्थालाई वर्षौँसम्म अगाडि लगेर चाहिँ हामीले यो देशलाई विकास गर्नु छ। त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदलाई विघटन गर्ने अवरुद्ध गर्नेहरूलाई अब जनताले संसदमा पुग्नबाट रोक्नुपर्ने धारणा राख्नुभयो। मुलुकमा राजनीतिक स्थिरता चाहिएको भन्दै उहाँले राजनीतिक स्थिरता नहुँदा विकासका काम नै अवरुद्ध भएको उल्लेख गर्नुभयो। राजनीतिक स्थिरता नभएर यो मुलुकले विकास गर्न पाएन। अपार सम्भावना हुँदाहुँदै पनि हामी धनी देशका गरिब जनता भएर बसेका छौँ। यत्रो ठुलो प्राकृतिक स्रोत साधनको उपयोग हुन पाएको छैन। राजनीतिक अस्थिरताले गर्दा हामीले 70 वर्षदेखि लडेर यो संविधान ल्यायौँ, व्यवस्थाको टुङ्गो लगायौँ, संसदीय व्यवस्थालाई, प्रणालीलाई, यो देशको बहुदलीय बहुलवादमा आधारित व्यवस्थालाई हामीले साकार गर्छौँ भनेर संविधानमा लेख्यौँ र आज समाजवाद, प्रजातन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद बनाउँछौँ हामी भनेर यो संविधानमा हामीले लेख्यौँ। हामीले सबै यो देशका सबै प्रगतिशील शक्तिहरूको साझा दस्तावेजको रूपमा यो संविधानको निर्माण गरेका छौँ। यो संविधान नेपालीहरू सबैको साझा दस्तावेज हो, सम्झौताको दस्तावेज हो। यसको माध्यमबाट नेपाललाई अब राजनीतिक स्थिरता हामी अगाडि बढाउन खोजिरहेका छौँ। तर यस बिचमा यो राजनीतिक स्थायित्वलाई खलबल्याउनको लागि यहाँ केपी ओलीजी आज एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँलाई प्रयोग गरियो, उहाँलाई निमित्त नायक बनाइएको छ नेपाललाई अस्थिर बनाएर विकास गर्न नदिन, नेपाललाई सधैँ यस्तै अवस्थामा राखी छोड्न उहाँलाई निमित्त नायक बनाइएको छ केपी ओलीलाई। त्यसकारण उहाँले पटक पटक यो राजा महेन्द्रले 17 सालमा संसदमाथि हमला गर्यो, यो राजा ज्ञानेन्द्रले चाहिँ 59 सालमा संसदमाथि हमला गर्यो। अहिले आएर चाहिँ ओलीले 2 पटक 3 पटक संसदमाथि हमला गर्नुभयो। अदालतले फिर्ता गरेको संसदलाई पनि फेरि चल्न नदिएर संसदलाई नै पङ्गु बनाउने, व्यवस्थालाई नै पङ्गु बनाउने, नेपाललाई सधैँ अस्थिरतातिर धकेलिरहने महान प्रपञ्च उहाँले गर्नुभयो। त्यसो भएको हुनाले म यो स्थानीय चुनावमा मात्रै होइन, आउँदो संसदको चुनावमा पनि केपी ओली र उहाँका अनुयायीहरूलाई, उहाँको समर्थनमा जाने मान्छेहरूलाई, संसद चल्न नदिने मान्छेहरूलाई, संसद भत्काउने मान्छेहरूलाई संसदमा जान जनताले अब दिन हुँदैन। अब उहाँहरूलाई चाहिँ यही रोक्नुपर्छ, यही रोकेर तालिम दिनुपर्छ उहाँहरूलाई माथि दियो भने हेर्नु संसदै चल्न नदिने, देशै चल्न नदिने। आज हेर्नुहोस् त संसदको त्यो हालत, अदालतको त्यो हालत, संवैधानिक निकायको त्यो हालत आज देशलाई कहाँ पुर्याएको छ। बाहिर चाहिँ चुच्चे नक्सा देखाएर राष्ट्रवादको मकुण्ड उठ्ने, भित्रभित्र 12 बजे राति रको चिफसँग चाहिँ गप्पेसँग मन्त्रणा गरेर लम्पसार गर्ने, यो के हो? यो यस्तो किसिमको षड्यन्त्र, यो नक्कली राष्ट्रवादबाट देशले धेरै धोका पाइसक्यो। धेरै धोका महेन्द्रले पनि राष्ट्रवादको नाममा धोका दिएकै हो। यो चाहिँ केपी ओलीले पनि राष्ट्रवादको नाममा नेपाली जनतालाई धोका दिने र ठग्ने काम गरेको छ। अब ठगिन हुँदैन जनता, अब धोकामा पर्न हुँदैन जनता। अब चाहिँ सही कुरा बुझेर अब देश बनाउने नेपाली काङ्ग्रेसको मिसन र आज योसँग मिलेको गठबन्धन नेपाललाई स्थायित्व दिन, नेपाललाई विकास दिन, यो संविधानको रक्षा गर्न, यो परिवर्तनको रक्षा गर्न, दलितले, महिलाले, जनजातिले पाएको अधिकारको रक्षा गर्न यो गठबन्धन बनेको छ। पौडेलले प्रगतिशील शक्तिहरूको साझा दस्तावेजको रूपमा संविधान निर्माण गरेको र देशलाई स्थिरतातर्फ लैजान खोजेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भरतपुरमा रेणु दाहाल नजिते मुलुक दुर्घटनामा जाने भनी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्ति पराजयको स्वीकारोक्ति मात्र भएको टिप्पणी गर्नुभएको छ। चुनावी अभियानका क्रममा शनिबार इटहरी पुग्नुभएका ओलीले एमाले उम्मेद्वारको पक्षमा मत माग्दै प्रचण्डले दुर्घटनाको धम्की दिए पनि अन्तिममा चिसै पानीले नुहाउने बताउनुभयो। ओलीले गठबन्धनका नाममा छोरी बुहारी श्रीमतीलाई
ओलीलाई महिला कोठा दिलाउने गठबन्धनले अन्यत्र महिला उम्मेद्वारबाट वञ्चित गरेको आरोप समेत लगाउनुभयो। ओलीले प्रचण्डले नेपाली कांग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवालाई धम्क्याइरहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले मधेसमा भ्रम छर्ने प्रयास गरिरहेको टिप्पणी गर्नुभएको छ। शनिबार धनुषामा आयोजित चुनावी सभामा उहाँले मधेसी जनताको माग अनुसार विगतमा आफू प्रधानमन्त्री हुँदा संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्दा एमालेकै कारण असफल भएको बताउनुभयो। अहिले एमाले सामन्ती र राजावादी तत्त्वसँग गठबन्धन गरेको भन्दै प्रचण्डले एमाले समानुपातिक समावेशी सिद्धान्त र संघीयता विरोधीसँग गठबन्धन बनाएको टिप्पणी गर्नुभयो। मैले के सुनेको छु भने यहाँ अहिले तपाईहरुको जित सुनिश्चित हुँदै जान थालेपछि एक थरी मान्छेहरू यहाँ हिन्दू र मुस्लिमको विवाद जन्माउने दुस्साहस मूर्खता गर्दैछन्। खबरदार, तपाईहरुले तिनीहरूलाई खबरदारी गर्नुपर्दछ। सामाजिक सद्भाव, जातीय सद्भाव र एकता खलबेलाउन खोज्ने ती सबै साम्प्रदायिक तत्त्वहरू मैले सुनेको छु एमाले गुटसँग सम्बन्धित मान्छेहरू आफू निर्वाचनमा पराजित हुने भएपछि हिन्दू मुस्लिमका कुरा उठाउने षड्यन्त्र गर्दैछन्। सावधान रहन म तपाईहरुलाई विशेष अपिल गर्न चाहन्छु। तपाईहरुलाई थाहा छ आज देश संघीय लोकतान्त्रिक गणतन्त्रमा छ र देश समावेशी र समानुपातिक मान्यतामा अगाडि बढेको छ। आज यो देशमा मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैको पहिचान र अधिकार संविधानमा एउटा हदसम्म सम्बोधन भएको छ। तर त्यसलाई अझै विकसित गर्नुपर्ने, अझै परिमार्जन गर्नुपर्ने, अझै संशोधन गर्नुपर्ने आवश्यकता छ। तपाईहरुलाई थाहा छ माओवादी केन्द्रको अध्यक्षको हैसियतले दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले संविधान संशोधनको प्रस्ताव 2 पटक संसदमा दर्ता गराए। तर एमाले गुटको कारणले त्यसलाई पास गर्न दिइएन। त्यसकारण एमाले गुट मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम यी सबैको हक अधिकारको विरोधी पार्टीको रूपमा स्थापित भएको छ। अहिले त्यही पार्टीले फेरि जनतालाई भ्रम दिने षड्यन्त्र गर्दैछ। तपाईहरुले बडो बुद्धि पुर्याएर विचार गरेर यो परिवर्तनको पहाड सबै उत्पीडित जनताको हक अधिकारको लडाईँ लडेर हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ता योद्धाहरूको त्याग तपस्या, हजारौं घाइते अपाङ्ग भएर मात्रै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको हो। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली आएको। यसको रक्षाको निम्ति माओवादी केन्द्रले मात्रै इमानदारीका साथ पहल गर्न सक्दछ। त्यसकारण तपाईँ जनसमुदायले माओवादी केन्द्रलाई अत्यधिक मतले विजय गराउन जरुरी छ। गएको सालदेखि नेपालमा एउटा यो संविधानमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारलाई उल्ट्याउन खोज्ने, संघीयता उल्ट्याउन खोज्ने, सिंहदरबारको अधिकार गाउँघरमा आएको छ त्यसलाई उल्ट्याउन खोज्ने, क्रान्तिका उपलब्धि उल्ट्याउन खोज्ने एउटा प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, पछि हट्ने, इतिहासको चक्का पछाडि धकेल्न खोज्ने निरङ्कुशतावादी तानाशाही प्रवृत्ति देखा पर्यो। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर पटक पटक प्रतिनिधि सभा विघटन गर्ने र देशलाई अँध्यारो सुरुङभित्र घुसाउने षड्यन्त्र भयो। तपाईहरुले थाहा पाउनु भएको छ हामीले त्यो षड्यन्त्रका विरुद्ध, त्यो विघटनकारी र निरङ्कुश तानाशाही प्रवृत्तिका विरुद्ध गत वर्ष देशव्यापी आन्दोलन चलायौं। तपाईहरु सबैलाई म बधाई भन्न चाहन्छु। तराई मधेसबाट हजारौंको संख्यामा तपाईहरु पुग्नु भयो। यहाँका सबै मधेसी, दलित, मुस्लिम कम्युनिटीका हजारौं जनता काठमाडौँको सडकमा र देशभरिबाट लाखौं जनता उत्रेपछि त्यो प्रतिक्रिया क्रान्तिकारी प्रतिगामी षड्यन्त्र परास्त भयो र हामी विजयी भयौं।
अहिले जुन गठबन्धन बनेको छ त्यही प्रतिगमनका विरुद्ध संविधानको राम्रा कुराहरूको रक्षा गर्ने, त्यसलाई अझ परिमार्जन गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशी समानुपातिकताको रक्षा गर्ने उद्देश्यले, यो राष्ट्रको स्वाधीनताको पनि रक्षा गर्ने उद्देश्यले नै गठबन्धन बनेको हो। र हामी यो गठबन्धन एउटा अग्रगामी गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनको रूपमा छ भने अर्को एउटा पनि गठबन्धन बनेको छ हाम्रा विरुद्ध। त्यो प्रतिगामी गठबन्धन, त्यो सामन्ती तत्त्वहरूसँग मिलेर राजावादीहरू समेत भएको समावेशी समानुपातिकता विरोधी, संघीयता विरोधी अर्को गठबन्धन बनेको छ एमाले गुटसँग। उसले पनि गठबन्धन बनाएको छ। अब यो निर्वाचन, आउने निर्वाचन कसले जित्ने, अगाडि बढ्ने, प्रगति खोज्ने, शान्ति समृद्धि विकासका पक्षधरले जित्ने या पछि हटाउन खोज्ने र फेरि देशलाई सामन्ती तन्त्रतिर लैजाने, निरङ्कुश तन्त्रतिर लैजाने, तानाशाहीतिर लैजाने, कसले जित्ने भन्ने लडाई हो यो निर्वाचन। यो खालि भोट हाल्ने मात्रै कुरा होइन। जनताले जित्ने कि जनताका पैरी, जनताका दुश्मनले जित्ने भन्ने लडाई हो। हामीले निकै ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्नको निम्ति एकचोटि देशभरिबाट जनताले यो निर्वाचनमा परिवर्तनको पक्षमा, प्रगतिको पक्षमा, संघीयताको पक्षमा, पहिचानको पक्षमा, अधिकारको पक्षमा यो लडाई जसले लड्यो। यहाँ विडम्बना के भयो भने काम गर्ने कालु, पछि खाने भालु भने जस्तो भएको छ। यो परिवर्तन ल्याउने माओवादी केन्द्रले लडेर ल्याउने अहिले विडम्बना चाहिँ जो यो परिवर्तन विरोधी थिए, गणतन्त्र विरोधी थिए, संघीयता विरोधी थिए, तिनीहरू चाहिँ बलियो हुने जो परिस्थिति बनेको छ यो पटकको स्थानीय निर्वाचनमा अनि प्रदेश र संघको निर्वाचन पनि अब यही साल हुँदैछ। यो तिनै चाहिँ निर्वाचनबाट परिवर्तन विरोधी, जनता विरोधी, अधिकार विरोधी तत्त्वहरूलाई बढार दिनुपर्छ र माओवादी केन्द्रलाई विजयी गराउनु पर्दछ। धनुषामा एमाले आफू पराजित हुने डरले हिन्दू मुस्लिम बीचको सामाजिक सद्भाव खलबल्याउन लागेको पनि उहाँले आरोप लगाउनुभयो। नेपालमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1420 पीसीआर परीक्षणका क्रममा 11 जना र 1296 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 21 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,768 जना निको भएका छन्। हाल नेपालमा 205 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले झुटा र भ्रमपूर्ण सूचनाको प्रवाहको विषय विश्वव्यापी चुनौती बनिरहेको बताउनु भएको छ। राष्ट्रिय पत्रकारिता दिवस 2079 का अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले शनिबार शीतल निवासमा आयोजना गरेको राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मान कार्यक्रममा उहाँले सूचना र सञ्चारको क्षेत्रमा नयाँ प्रविधिको विकाससँगै झुटा र भ्रमपूर्ण सूचनाको प्रवाह हुनु विश्वव्यापी चुनौती बनिरहेको बताउनु भएको हो। उहाँले जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार लोकतन्त्रका अपरिहार्य तत्त्व भएको बताउनुभयो। उहाँले नेपाली प्रेस जगतले जनसरोकारका सबैजसो विषयमा नागरिकलाई सुसूचित गराउँदै सार्वजनिक सेवा प्रदायकलाई जनताको आवश्यकताका बारेमा पृष्ठपोषण प्रदान गरी सञ्चार सिटीका रूपमा काम गरिरहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले विपदको समयमा आम जनतालाई सचेत र सतर्क बनाउनुका साथै सही सूचना सम्प्रेषण गरी राज्यको जिम्मेवार निकायलाई उपयुक्त रणनीति निर्माणका लागि समेत पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण सहयोग गर्दै आएको स्मरण गर्नुभयो। बाढी, पहिरो, भूकम्प, डढेलो एवं कोभिड-19 महामारी जस्ता विपदको समयमा आम जनतालाई सचेत र सतर्क बनाउनुका साथै सही सूचना सम्प्रेषण गरी
राज्यका जिम्मेवार निकायलाई उपयुक्त प्रतिकार्य रणनीति निर्माणका लागि समेत पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। त्यसै गरी शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, सरसफाइ, वातावरण संरक्षण जस्ता आम सरोकारका विषयमा सचेतना अभिवृद्धि गर्नुका अतिरिक्त समाजमा विद्यमान अन्धविश्वास, कुरीति, कुसंस्कार, जातीय एवं लैङ्गिक विभेद आदिका विरुद्धमा जनचेतना अभिवृद्धि गर्दै सकारात्मक सामाजिक रूपान्तरणका लागि समेत सञ्चार जगतले उल्लेखनीय योगदान गर्दै आएको छ। पत्रकारिता क्षेत्रले समाजमा रहेका विकृति, विसङ्गतिलाई उजागर गर्नुका साथै राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिहरूलाई ओझेलबाट प्रकाशमा ल्याउन समेत भूमिका खेलिरहेको हुन्छ। यस क्रममा मुलुकको हित, राष्ट्रिय स्वाभिमानको रक्षा र लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सञ्चार जगतको मुख्य अभिष्ट हुनु पर्दछ। पत्रकारको हातमा रहेको कलमबाट कसैमाथि अन्याय हुनु हुँदैन भन्ने पक्षलाई विशेष आत्मबोधका साथ कार्यान्वयन गर्न म सबैमा हार्दिक आह्वान गर्दछु। सूचना र सञ्चारको क्षेत्रमा नयाँ प्रविधिको विकाससँगै झुटा र भ्रमपूर्ण सूचनाको प्रवाह हुनु विश्वव्यापी चुनौती बनिरहेको छ। सामाजिक सञ्जालको व्यापकताका कारण सूचना प्रवाह गर्ने पहुँच अब पत्रकारिताको औपचारिक क्षेत्रभन्दा धेरै विस्तार भएको छ। हरेक नागरिकलाई अभिव्यक्तिको बलियो वैकल्पिक माध्यम उपलब्ध हुँदा सामाजिक सशक्तिकरणमा बल पुग्दछ। यद्यपि सूचनाको वास्तविकता, सत्यको जाँच तथा प्रमाणको पुष्टि हुनुपर्ने जस्ता पत्रकारिताका आधारभूत मान्यतालाई सञ्चारका नयाँ माध्यमले खण्डित गरिदिएको छ। तसर्थ आजको सञ्चार जगतले आफ्नो स्थायित्व सुदृढ गर्न सृजनात्मक उपायहरू अवलम्बन गर्नुपर्ने आवश्यकता अझ बढ्दै गएको छ। राज्यको चौथो अङ्गको रूपमा समाजले सम्मान प्रदान गरेको हुनाले जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र पत्रकारिताको क्षेत्रको विश्वसनीयता कायम राख्न सकिन्छ भन्ने मलाई लाग्दछ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको सुशासन र समृद्धिका लागि नेपाली प्रेस जगतले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले सरकारलाई कानुनी शासन र सुशासनको बाटोमा हिँड्नका निम्ति पहरेदारको रूपमा काम गर्न प्रेस जगतलाई आग्रह गर्नुभयो। र लोकतन्त्रको माध्यमद्वारा समृद्धिको जनताको जुन चाहना छ त्यो पुर्याउन सक्दैन। त्यसैले म सम्माननीय राष्ट्रपतिजीको उपस्थितिमा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, निर्भीकताका साथ आफ्नो स्वतन्त्रतालाई मध्यनजर गर्दै समाजलाई सुसूचित गर्नुहोस्, सरकारलाई पहरेदारी गर्नुहोस्, सरकारलाई कानुनी शासन र सुशासनको बाटोमा हिँड्नका निमित्त तपाईहरूले आग्रह मात्रै होइन, बाध्य गराउने परिस्थितिको पनि सृजना गर्नुहोस्। त्यसको सरकारले, वर्तमान सरकारले स्वागत गर्छ। यो कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। कार्यक्रममा 2078 सालको वरिष्ठ पत्रकार सम्मानबाट पत्रकार द्वय किशोर नेपाल र तारानाथ दाहाललाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा जनही 1 लाख नगद राशि सहित 2 सल्लाह र प्रमाणपत्रद्वारा 6 जना पत्रकारलाई 2078 सालको राष्ट्रिय पत्रकारिता पुरस्कारद्वारा पुरस्कृत गरिएको छ। त्यस्तै कोरोना महामारीका कारण स्थगित भएको 2076 साल र 2077 मा वरिष्ठ पत्रकार सम्मानबाट सम्मानित र राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुने पत्रकारहरूलाई पनि 2 सल्लाह र प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि काठमाडौँमा नमुना मतदान गरिएको छ। मतदान अधिकृतहरूको तालिमलाई प्रभावकारी बनाउन काठमाडौँको राष्ट्रिय सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय बाहिर नमुना मतदान गरिएको हो। नमुना मतदानमा विभिन्न पालिकाका मतदान अधिकृतहरूको सहभागिता रहेको थियो। मतदानमा महिला, पुरुष, अशक्त लगायतले लाइन मिलाउने, मतदाता परिचय पत्र रुजु गर्ने, मतदान अधिकृतको हस्ताक्षर रुजु गर्ने र गोप्य स्थानमा पुगी उम्मेद्वारहरूलाई मत दिने बारे जानकारी गराइएको थियो। त्यस्तै मतदानका क्रममा हुन सक्ने अप्रिय घटनाका बारेमा पनि अभ्यास गराइएको थियो। नेपाल पर्यावरण संरक्षण तथा सम्वर्धन संघले विकल्पहरू हुँदाहुँदै बाराको निजगढमा रुख मासेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लागि भन्दै आपत्ति जनाएको छ। संघले जंगल मासेर विमानस्थल बनाउन नपाइने आफ्नो अडान अघि सारेको हो। पानीको मुहान सुक्ने, हात्तीको वासस्थान र अरू प्रकृति विनाश गर्न नहुने पनि जनाएको छ। संघले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निजगढको 8000 हेक्टर जंगल फाडेर विमानस्थल बनाउँदा त्यहाँको जमुनी, अडुवा, तिथरी, काठघाट नदीहरू, थलानी, बडकी पैनी र जोकाहा खोलाहरूको मुहान भएकाले पानीका स्रोत पूर्ण रूपले सुक्ने जनाएको छ। पत्रकार सम्मेलनमा संघका अध्यक्ष सुदर्शन प्रधानले अध्ययन अनुसन्धान बिना निजगढको जंगल फाड्न आदेश दिने जस्तो आत्मघाती कदम चलिरहेको बताउनुभयो। राज्यले आफूहरूले अघि सारेका मागप्रति गम्भीरता नदेखाए र जबरजस्ती रूपमा जंगल मासेर विमानस्थल बनाउन खोजे त्यसको विरुद्धमा सशक्त रूपमा आन्दोलनमा उत्रिने उहाँले बताउनुभयो। महागढीमाई सिमरोन गरेर कलिया उपमहानगरपालिकाका झन्डै 5,50,000 जनताको खानेपानी र सिँचाइमा गम्भीर दुष्प्रभाव पार्नेछ। साथै रौतहट जिल्लाका लघु जनतालाई पनि गम्भीर असर पार्नेछ। पर्यावरणविद, पूर्व डिएफओ र स्थानीयवासी बाबुराम यादवको भनाइअनुसार निजगढ हवाई मैदानको विकल्प सिमरा विमानस्थललाई विस्तार गरेर बन्न सक्छ, जुन 1200 हेक्टरमा रहन्छ। अर्को विकल्प भनेको सर्लाही जिल्लाको मूर्तियामा 3400 हेक्टरमा निर्माण गर्न सकिन्छ। यहाँ विमानस्थल निर्माण गर्दा न्यून लागतमा सम्पन्न हुन्छ। साथै जंगल सखार पार्नु पर्दैन र कुनै पानीका मुहानहरू पनि सुक्दैन र जनता दुष्प्रभावित बन्दैन। उहाँले तथ्यहरू देखाउँदै भन्नुहुन्छ, लन्डनको हिथ्रो हवाई मैदान 1227 हेक्टरमा छ। सिङ्गापुरको चाङ्गे हवाई मैदान 1300 हेक्टरमा र दुबईको अन्तर्राष्ट्रिय हवाई मैदान 1250 हेक्टरमा बनेको छ, जसले वार्षिक क्रमशः यात्रुहरू 8 करोड, 6.56 करोड र 8.91 करोडलाई सेवा पुर्याइरहेछ। जबकि काठमाडौँको त्रिभुवन विमानस्थलले वार्षिक 71 लाख मात्र हवाई यात्रुहरूलाई सेवा दिइरहेछ। प्रस्तावित निजगढको हवाई मैदानले जम्मा 72 लाखलाई सेवा दिने लक्ष्य राखिएको छ। माथिका तथ्यहरूले भन्छ, काठ तस्करहरूका चङ्गुलमा परेर राज्यको नेतृत्व गर्नेहरूले मनोमानी बिना गम्भीर अध्ययन अनुसन्धान निजगढको जंगल फाड्न निर्णय गर्ने, आदेश दिने आत्मघाती कदम चालिरहेछन्। कार्यक्रममा पूर्व प्रमुख संरक्षण अधिकृत तथा पर्यावरणविद बाबुराम यादवले निजगढ विमानस्थलको विकल्प रहेको बताउनुभयो। निजगढमा विमानस्थल बनाउने नाममा अहिले पनि झण्डै 7000 हेक्टर जमिनमा चारै दिशाको 42 किलोमिटरमा तारबार लगाएको र घेरिएको ठाउँमा पनि झण्डै 5 किलोमिटरमा तारबार लगाएर वन्यजन्तुमाथि अमानवीय व्यवहार गरिएको उल्लेख गर्नुभयो।